Hello and namaste, म प्रसन भुसाल here. Welcome to my channel Technomate. हामी आज लाभा A3 को कम्प्लिट रिभ्यू लिएर आएका छौं. लाभा A3 जसमा फिंगरप्रिन्ट स्क्यानरहरु एकदम राम्रो छ, जसमा 0.16 सेकेन्ड फिंगरप्रिन्ट स्क्यानर, फास्टेस्ट फिंगरप्रिन्ट स्क्यानर. अनि यसको बडीको साइजको कुरा एकदम स्लिम छ. साइज एकदम स्लिम, हेर्दा पनि एकदमै समात्दा पनि एकदम राम्रो फिलको छ यो. एन्ड यसमा धेरै फिचर्सहरु छ, जस्ट लाइक तपाईले यसको साइज हेर्न सक्नुहुन्छ. डिस्प्ले यसमा 720 छ. स्पिकर डाउन फेस तल भएको छ, सो दैट यु विल हैव अ गुड क्वालिटी. अनि यसमा फ्ल्याश अगाडि सिंगल फ्ल्याश छ. व्हाइल ह्याभिङ अ सेल्फी अल्सो यु विल हैव अ फ्ल्याश. एन्ड फ्रन्ट पनि फ्ल्याश छ. फ्रन्टमा पनि सिंगल फ्ल्याशै हो, सो दैट इट विल गिभ यु अ डेफिनाइट फोटो क्लिक हैन. अनि यसको अरु डिटेल गर्दाखेरि तलपट्टि यसको फिंगरप्रिन्ट स्क्यानर भएको, अनि फिंगरप्रिन्टको तलपट्टि यसमा छ हाम्रो फ्ल्याश. अनि यसमा 13 मेगापिक्सल क्यामेरा र 3GB र्याम र 32GB रोम, मिन्स यसमा DDR3 र्याम छ. एकदमै राम्रो छ. मार्समेलो एन्ड्रोइड भर्जन छ यसमा. एन्ड ब्याट्री एमएच 3020 mAh को ब्याट्री छ. नन रिमुभेबल ब्याट्री हो, पोलिमर ब्याट्री हो. यु क्यान्ट रिमुभ. फुल मेटल डिजाइन हो यो. 5.5 इन्च साइज आइपिएस डिस्प्ले छ, कभर विथ 3 गोरिल्ला ग्लास फ्रन्टमा. अनि अक्टा कोर 64GB मिडिया टेक अनि हो. इन्टरनल स्टोरेज 32GB इन्टरनल स्टोरेज, अनि एक्सटेन्डेबल अप टु 64GB. 64 सम्म एक्सपान्ड गर्न सकिन्छ. 13 मेगापिक्सल हो अगाडि फ्रन्ट, रियर क्यामेरा पछाडिको 13 अनि अगाडिको 8 विथ सिंगल एलईडी फ्ल्याश. अनि यसको प्राइस चाहिँ नेपालमा अलमोस्ट 24,000 पर्छ. अनि यसको ब्याट्री पनि ठिकै छ, बट यु क्यान रिमुभ द ब्याट्री. इन केस यु निड टु रिमुभ, देन यु निड टु कन्ट्याक्ट आई थिंक सर्भिस सेन्टर, अर the battery capacity will be good. And DDR3 means there is no chance of being hang in this phone, guys. Lava A3 complete review. अनि यसलाई तपाईले हार्ड रिसेट गर्नलाई चाहिँ पावर बटन अनि भोल्युम अफ डाउन बटन थिच्नु भने यसलाई हार्ड रिसेट गर्न सक्नुहुन्छ तपाईले. यसको यति नै छ गाइस. इफ एनी कन्फ्युजन, यदि तपाईलाई यो फोनको कस्तो लाग्छ, यसको रिभ्यू कस्तो लाग्छ, तपाईलाई कमेन्ट गर्नु होला. एन्ड do not forget to subscribe us and comment us in the video, guys. So guys, I think 24,000 मा यसभन्दा नि अरु राम्रो फोनहरु पनि आउन सक्छन्, guys. So what's your opinion? Give your own review about this phone and let us see how much you like this video, and about the phone also give the rating. यसमा 5.5 इन्च डिस्प्ले अनि ब्याट्री क्यापेसिटी अनि यसमा भएको 3GB र्याममा अरु कम्पनीको पनि राम्रो फोन सेट आउन सक्छ, गाइस. सो इट्स डिपेन्ड अपन यु, गाइस. तपाईले कुन कम्पनीको कुन ब्रान्ड युज गर्नुहुन्छ. थ्यांक यू, गाइस, एन्ड सब्स्क्राइब अस.